हेलो साथीहरु नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। अर्को एपिसोडमा उपस्थित भइसकेका छौँ। हामी छौँ युट्युब च्यानल ब्राइटर नलेज अन्तर्गत रहिरहेका छौँ। हामीलाई कुन ठाउँबाट हेर्दै हुनु सकिरपया कमेन्टमा छाड्न सक्नुहुनेछ। तपाईको दैनिक जीवनमा काम लाग्ने विविध सामग्रीहरू लिएर उपस्थित हुने गर्दछौँ। त्यसो त तपाईलाई आयोग तयारीमा काम लाग्ने विभिन्न प्रश्नोत्तरको साथमा पनि हामीहरू उपस्थित हुने गर्दछौँ। आवाजमा छु म डिआर काफले। साथीहरू हामीसँगै जोडिनुभएका हामीलाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुभएका तमाम साथीहरूलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। र यद्यपि नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न सक्नुहुनेछ। यद्यपि सबै हाम्रा एपिसोडहरू प्राप्त गर्न चाहनुहुन्छ भने अल नोटिफिकेसन क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस्, आज पनि मैले सार्क राष्ट्रहरूसँग सम्बन्धित महत्त्वपूर्ण एपिसोड लिएर उपस्थित भएको छु। अन्तिमसम्मको बसाइले तपाईँलाई विशेष फाइदा पुग्नेछ। नछुटाइकन हेर्ने प्रयास गर्नुहोला र सुन्ने प्रयास गर्नुहोला। यहाँनिर सार्क राष्ट्रहरूसँग सम्बन्धित अर्को महत्त्वपूर्ण भाग रहेको छ। सुरु गरौँ आजको एपिसोड सार्क विशेष। पहिलो प्रश्न तपाईँका निमित्त परेको छ, सार्कको 16औं शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो? सार्कको 16औं शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो? सही जवाफ रहेको थियो भुटानको थिम्पू। राइट, भुटानको थिम्पू यसको सही जवाफ रहेको थियो। त्यसैगरी सार्कले सन् 2010 देखि 2020 सम्मको दशकलाई कुन दशकको रूपमा मनाउने घोषणा गरेको थियो भनेर भन्दाखेरि सार्क अन्तर क्षेत्रीय सम्पर्क दशक। राइट, सार्कले चाहिँ 2010 सालदेखि 2020 सालसम्मको दशकलाई चाहिँ सार्क अन्तर क्षेत्रीय सम्पर्क दशक भनेर मनाएको थियो साथीहरू। त्यसैगरी अर्को प्रश्न परेको छ यहाँनिर, सार्कको खर्च बेहोर्ने प्रमुख दुई राष्ट्रहरू कुन कुन हुन्? सार्कको खर्च बेहोर्ने प्रमुख दुई राष्ट्रहरू कुन कुन हुन्? भारत र पाकिस्तान। कति प्रतिशत बेहोर्छ यी देशले भनेर मैले अघिल्लो एपिसोडमा भनेको थिएँ। कतिको सम्झनु भएको छ कमेन्टमा गएर लेख्न नबिर्सनुहोस् है। सार्कको खर्च बेहोर्ने प्रमुख दुई राष्ट्र भारत र पाकिस्तान हुन्। भन्नुहोस् कति प्रतिशत बेहोर्छन्, प्लिज कमेन्ट गर्नुहोला। अर्को प्रश्न छ, सार्क सदस्य राष्ट्रहरूमध्ये कुन राष्ट्रको विमान सेवा आन्तरिक उडानमा मात्र सीमित रहेको छ? प्रश्न, सार्क सदस्य राष्ट्रहरूमध्ये कुन राष्ट्रको विमान सेवा आन्तरिक उडानमा मात्र सीमित रहेको छ? सही जवाफ हो मालदिप्स। साथीहरू, मालदिप्सको विमान सेवा चाहिँ आन्तरिक उडानमा मात्र सीमित रहेको कुरा बुझ्नुहोला। त्यसैगरी तपाईँका निमित्त राख्न चाहन्छु अर्को प्रश्न यहाँ। राइट, प्रश्न परेको छ, नदी नै नभएको सार्क राष्ट्र कुन हो? नदी नै नभएको सार्क राष्ट्र भनेर मालदिप्सलाई बुझिन्छ हामीले, किनकि अलिक समुद्रले घेरिएको देश पनि हो मालदिप्स। राइट, टापुहरूको देश पनि भनेर चिनिन्छ। अर्को प्रश्न, भुटानी महिलाहरूले लगाउने परम्परागत पोसाकलाई के भनिन्छ? भुटानी महिलाहरूले लगाउने परम्परागत पोसाकलाई के भनिन्छ? किरा, जसको सही जवाफ हो किरा। अर्को प्रश्न, सार्क आर्थिक सङ्घको स्थापना कहिले भएको हो? सार्क आर्थिक सङ्घको स्थापना कहिले भएको हो? सन् 1995 डिसेम्बर 26। सही जवाफ रहेको थियो सन् 1995 डिसेम्बर 26। सार्क आर्थिक सङ्घको स्थापना कहिले भएको रहेछ भनेर भन्दाखेरि सन् 1995 डिसेम्बर 26। त्यसैगरी अर्को प्रश्न परेको छ यहाँनिर, मन्दिरहरूको सहर भनेर काठमाडौँलाई चिनिन्छ भने चट्याङको देश भनेर कुन देशलाई चिनिन्छ? मन्दिरहरूको सहर भनेर काठमाडौँलाई चिनिन्छ, चट्टाङहरूको देश भनेर चाहिँ भुटानलाई चिनिन्छ। राइट, भुटान जसको सही जवाफ रहेको थियो। सार्क अभिलेख केन्द्र कहाँ रहेको छ? सार्क अभिलेख केन्द्र कहाँ रहेको छ? सही जवाफ हो भारत। साथीहरू, सार्क अभिलेख केन्द्र भारतमा रहेको छ, सम्झनुहोला। अर्को प्रश्न, सार्क एसियाली खेलकुद महासङ्घको स्थापना कहिले भएको थियो? मैले प्रश्न सोधिरहेको छु, ध्यान दिएर सुन्नुहोला। सार्क एसियाली खेलकुद महासङ्घको स्थापना चाहिँ 1981 नोभेम्बर 26 मा भएको साथीहरू। 1981 नोभेम्बर 26 भनेर सम्झनुहोला। सार्क एसियाली खेलकुद महासङ्घको स्थापना। सार्क उद्योग वाणिज्य महासङ्घको स्थापना कहिले भएको हो? सार्क उद्योग वाणिज्य महासङ्घको स्थापना कहिले भएको हो? सन् 1994 जनवरी 7। सार्क उद्योग वाणिज्य महासङ्घको स्थापना सन् 1994 जनवरी 7 तारिकमा भएको हो। त्यसैगरी सार्कलाई धनी राष्ट्रहरूले के भनेर व्यङ्ग्य गर्दछन्?
सार्कलाई धनी राष्ट्रहरूले चाहिँ गरिबहरूको घर भनेर बुझ्ने गर्दछन् साथीहरू, हैन? त्यसैगरी सार्क शिखर सम्मेलनमा भाग लिने पहिलो महिला को हुन्? सार्क शिखर सम्मेलनमा भाग लिने पहिलो महिला को हुन्? सही जवाफ हो बेनजिर भुट्टो। बेनजिर भुट्टो सार्क शिखर सम्मेलनमा भाग लिने पहिलो महिला अन्तर्गत पर्दछिन्। त्यसैगरी भुटानको मुद्रालाई के भनिन्छ? भुटानको मुद्रालाई नेगुल्ट्रम भनेर भनिन्छ, नेगुल्ट्रम, राइट? त्यसैगरी सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? धेरैलाई थाहा भइसकेका प्रश्न हुनुपर्छ। मैले अघिल्लो एपिसोडहरूमा पनि सोधेको थिएँ यो प्रश्न। सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? 3वटा, अफगानिस्तान, नेपाल र भुटान भनेर बुझ्नु होला। 3वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्, जस अन्तर्गत अफगानिस्तान, नेपाल र भुटान। काठमाडौँबाट सबैभन्दा नजिक पर्ने सार्क राष्ट्रको राजधानी कुन हो? यो पनि मैले अघिल्लो एपिसोडमा सोधेको प्रश्न पढेछ यहाँनिर। काठमाडौँबाट सबैभन्दा नजिक पर्ने सार्क राष्ट्रहरूको राजधानी कुन हो? सही जवाब हो थिम्पू। साथीहरू, थिम्पू यसको सही जवाफ रहेको थियो। त्यसरी नै नेपाल र अफगानिस्तान बीच कहिले दौत्य सम्बन्ध कायम भएको हो? नेपाल र अफगानिस्तान बीच सन् 1961 जुलाई 1 मा चाहिँ दौत्य सम्बन्ध कायम भएको हो। सम्झनु, नेपाल र अफगानिस्तान बीच चाहिँ सन् 1961 जुलाई 1, सन् 1961 जुलाई 1 मा नेपाल र अफगानिस्तान बीच दौत्य सम्बन्ध भएको थियो। कहिले त? 1961 जुलाई 1। त्यसैगरी रूपवाहिनी कुन देशको टेलिभिजन हो? रूपवाहिनी टेलिभिजन चाहिँ श्रीलङ्काको साथीहरू, राइट? श्रीलङ्का सही जवाफ हो। सम्झनु, रूपवाहिनी श्रीलङ्काको टेलिभिजन हो। सार्कको कुन सम्मेलनबाट सार्क वर्षको घोषणा गर्ने प्रचलन सुरु गरिएको हो? प्रश्न, सार्कको कुन सम्मेलनबाट सार्क वर्षको घोषणा गर्ने प्रचलन सुरु गरिएको भनेको छ? 4थो सम्मेलनबाट। सम्झनु होला, सार्कको 4थो सम्मेलनबाट सार्क वर्षको घोषणा गर्ने प्रचलन सुरु भएको हो। सार्क जापान स्पेशल फन्डको स्थापना कहिले भएको थियो? प्रश्न, सार्क जापान स्पेशल फन्डको स्थापना कहिले भएको थियो? सही जवाफ हो सन् 1993। सन् 1993 मा सार्क जापान स्पेशल फन्ड क्वाक भनेर भन्छ के, ओके, यसको स्थापना भएको थियो। कहिले त भन्दाखेरि 1993। अर्को प्रश्न, भुटानको क्षेत्रफल कति रहेको छ? भुटानको क्षेत्रफल कति रहेको छ? 38,394 वर्ग किलोमिटर, राइट? 38,394 वर्ग किलोमिटरको सही जवाफ रहेको थियो। ओके, त्यसैगरी बङ्गलादेशको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? बङ्गलादेशको क्षेत्रफल चाहिँ तपाईँको लागि भन्नुपर्दाखेरि यहाँनिर 1,47,570। ओके, बङ्गलादेशको क्षेत्रफल 1,47,570 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी भारतको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? भारतको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ भन्दाखेरि 32,87,263 वर्ग किलोमिटर। 32 लाख, ओके, 32,87,263 वर्ग किलोमिटर भनेर बुझ्नु होला, राइट? अर्को प्रश्न परेको छ यहाँनिर, भारतको आर्थिक वर्ष कुन महिनाबाट सुरु हुन्छ? भारतको आर्थिक वर्ष कुन महिनाबाट सुरु हुन्छ? सही जवाफ हो अप्रिल 1। ओके, 1 अप्रिलबाट चाहिँ भारतको आर्थिक वर्ष सुरु हुने गर्दछ। अब मैले प्रश्न तपाईँको लागि छाड्छु, सही जवाफ लेखेर कमेन्ट बक्समा छाड्ने प्रयास गर्नुहोला मित्रहरू। तपाईँको लागि आजको प्रश्न परेको छ, ओके, यासेपिटिए साप्टालाई यासएएफटिए साफ्टामा कहिले रूपान्तरण गरियो? यासेपिटिएलाई यासएएफटिए साफ्टामा कहिले रूपान्तरण गरियो? मैले योभन्दा अघिल्लो एपिसोडमा सोधेको प्रश्न कतिको याद गर्नुभएको छ? प्लिज यो सामग्री हेर्नुहुने र सुन्नुहुने तमाम सबैले यसको सही जवाफ लेखेर कमेन्टमा छाड्न चाहिँ नबिर्सनु होला। त्यसले तपाईँलाई मेमोरी भएर रहिरहन सहयोग गर्नेछ, राइट? थ्याङ्क यू भेरी मच, विश यू अल द बेस्ट भन्छु। तपाईँ सबैलाई थ्याङ्क यू भेरी मच र धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी तपाईँलाई काम लाग्ने विभिन्न आयोग तयारी सामग्रीहरू लिएर उपस्थित हुने गर्दछौँ। पक्कै पनि हामीलाई कमेन्ट गरिसक्नु भएको छ भन्ने विश्वास गरेको छु। अर्को महत्त्वपूर्ण एपिसोडमा भेट्ने बाचा गर्दै आवाजमा आजको एपिसोडबाट म डिआर काफले पनि छुटिन्छु। त्योभन्दा अगाडि हामीलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनु होला। अर्को यस्तै एपिसोडहरू प्राप्त गर्नका निमित्त अल नोटिफिकेसन क्लिक गर्न सक्नुहुनेछ, बेल आइकन
दबाएर। ओके, आजको एपिसोडबाट छुट्छौँ। नमस्ते।